पूरा तेई भर तो मैं सोचू कि मारे बारी में साली ले किना लगी राची। अरे नहीं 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 मैं सके जी के जी से जी पता है तो मैं जानना बाबू किना मिला। हाँ अब दीदी अब तिम्रो दीदी सब बीए भाव को कारण ले मैं जानना के के हुन्छ के दिदी पुरा साच्चै साच्चै होइन कि त्यो जासुस छ कि कतैबाट थाहा पाइदिन्छ के भन्न के हो र साच्चै बजिकलाई पठाइहाल्छु हो र अब तिमी भनिरहेछौ भने है म गइरहेको छु मेरो जिग्री हो है कि मेरो साथी हो तर यो कुरा दिदीलाई थाहा नहोस् है त्यसो त हिँड्न यही हो साँच्चै यही हो कति राम्रो रहेछौ तिमी यसले भनेको कुरा सही हो तिम्रो र मेरो साली तिमी त कति राम्रो छौ जलेबी भन्दा पनि सोझो छौ ओ जेरी जेरी भन्छन् नि त तिमीले के गाह्रो त हुन्न हुँदैन साँच्चै साँच्चै ल ल भेनामा उतातिर गएर मान्छे हेरिदिन्छु तिमीले बहुत राम्रो गरिदिएछौ तिम्रो त म जिन्दगीभरको लागि आभारी भइसकेँ साली पर्दैन कि भेना पर्दैन म गइहाल्छु त्यति गरिदिएपछि त दिदीलाई थाहा नहोस् है हुँदैन कि दिदीलाई थाहा साँच्चै साँच्ची हो ओ मेरो साली अरे एउटा हड्डी पनि टुटेन ल ठिक छ केही छैन ल तिमी उता गएर झाडीतिर एकछिन है हेर्दै मान्छे सान्छे आउँछन् कि आएपछि यसो सट्टो दौडेर आऊ लाज नमानिकन आऊ है म यहाँ ठ्याक्कै केही हुन्न जिजा त हो होइन बिनाजु होइन जिग्री भएपछि त केही लाजको कुरा आएन ल ठिक छ तिमी जाऊ जाऊ है अच्छा त ठिक छ अब तिम्रो र मेरो अब मिलिसकेपछि त अब कहाँबाट सुरु गर्ने मलाई थाहा छैन है अब बिहे त भएछ अब त्यस्तो बिहे त भएको हो म मान्छे तर पनि अब कहाँबाट सुरु गर्ने यो मलाई थाहा छैन है अब हेल्प चाहिँ गर्नुपर्छ है मेरो अरे तिमीलाई थाहा छैन तिम्रो मेरो यो सालीले मिलाएको अनि त अब हेल्प त गर्नै पर्छ नि त मैले यो खोलौँ खोलौँ ल ल अब प्यान्ट खोलौँ कि पहिला प्यान्ट खोलौँ कि ल ल बहुत धेरै लाज लागिरहेछ कि अब के भन्ने कि अप्ठ्यारो लागिरहेछ कि बरु तिमी पहिला खोल न पहिला हजुर खोल्नु न कस्तो अप्ठ्यारो लागिरहेको छ कि अब उसुक मुसुक भइरहेछ कि खोलु ल खोलिदिउँ कि हैन अ त्यो सब के गरेको तपाईले आइ साली यो के भइरहेछ नाइ नाइ यो के हो नै साली यो यहाँ सुन यो के हो यहाँ तपाईले किन दिदी उडाउँदै यस्तो गरेको के त धोका मान्छे बोलाएर त नि बाबु के धोका मैले के गरे यो त धोका है भाइ साली के धोका अनि यो के हो दिदी उडाउँदै किन अरु केटीसँग बसेको अरे म साली मैले केही गरेछु र मैले के गरेछु तिमीलाई थाहा छैन यो बिहा भयो भनेर यो मान्छेको बिहा भयो भनेर तिमीलाई थाहा छैन थाहा छ हामी खराब छ फ्रेन्ड हो साथी हो हामी त कस्तो फ्रेन्ड भएर खेतमा आएर अनि सर्ट खोलेर रेडी छु रे के ग के नै यहाँ कुरा पहिले यहाँ अरे यहाँ त तपाईँ यहाँ आउनु यहाँ यो केटीसँग तपाईँ यहाँ खेतमा के गरिराख्नु भएको थियो फ्रेन्ड हो त यहाँ खेतमा आउँछ फ्रेन्ड कस्तो फ्रेन्ड हो सकिन्न दिदी मन नपरे पनि म छु नि त सालीले सालीले मलाई यहाँ बोलाएर ल्याए कि अनि सालीले के भने थिए कि म प्र्याङ्क भिडियो बनाउँछु भनेर यस्तो यस्तो एक्टिङ गरेर बस्नु भिनाजु त्यही भएर म एक्टिङ गरिरहेको थिएँ अरे नाइ यो साली होइन
तिमीले टिकटक बनाउँछ भनेर भन्नु तपाई तपाई चुप लाएर बस्नु त यो मसँग थियो अनि तपाईसँग तिमीले टिकटक यहाँ बनाउनलाई कति बेला यहाँ बयान देखि हो मसँग छ चाली यो के हो के टिकटक बनाउनला के हो अनि के भन्ने टिकटक बनाउँछ भनेर चुप लाएर बस्नु यहाँ आउनु तपाई एकछिन ल तिमी कुरा तिमी साथी भन्छौ अनि साथी यस्तो खेतमा आएर बारीमा आएर साथी बस्छन् ह अब साथी भन्नु साथी हो के तिमी बाटो रोड छैन पुरै यो झ्याङटामा जाने हो अनि हैन हैन हामीले टिकटक बनाइराको उसको साथी हो भने हैन के रियल हो रियल हैन के हो के मलाई के तपाईको बानी छैन म बिहानै दिदी सँग छु कसरी टिकटक बनाउन सक्छु कसरी मेरो फोन हातमा छ के हो साली मरवाउन लाछौ के नै अब म मरी हाल्छु हैन के यहाँ किस्मत नै यहाँ मेरो फुट्यो के टाउको त मेरो फुट्यो यस्तो को हेर तिमी जाऊ बहिनी कहाँ जाने हो तिमी यही बस्छ तिमी कहीँ जान्नु यही बस्छ यही बस्नु तपाई तिमीहरू दुईटालाई नि लगेर मैले पुलिस चौकीमा लगेर आज नि हैन र आफ्नो सबै उहाल्ने आफ्नो दिदी माथि आफ्नो दिदी हुँदा हुँदै भिनासँग अरू केटा लग्ने कुन चाहिँ चालले यस्तो गर्छ भन्नु त त्यसको दिदी म हो के तपाईँ दाई होइन क्या भिनाजु हो बुझ्नुभयो यसले तपाईँसँग यस्तो कसरी गर्न सक्छ नौटङ्की धेरै नगर्नु के बुझ्नुभयो तपाईँलाई अरू कोही चाहिएछ अरू कोहीसँग बिहा गर्नु छ भने एकचोटि तपाईँले मलाई भनिदिएको भइदिए जानु तपाईँले बिहा गर्ने योसँग ल बिहा गर्नु योसँग मेरै अगाडि गर्नु न सर्ट खोलेर के भन्नु ल खोल तिमी पनि आफ्नो कपडा खोल तपाईँ पनि आफ्नो कपडा खोल मेरो अगाडि नै गर्नु के गर्नु के हो कि चाली यार यस्तो है के हो के मैले के गरेछु र तिमीले भनेको होइन र म त गएर झुन्डेर मर्छु अब कतै गएर धेरै भइगयो अब ल त तेरिका यस्तो पनि छ यस्तो बुढो हुनु हो र तिमी मर्छौ र अँ मर्छु किन बिहा गर्ने तपाईँले मरेपछि त्योसँग नमर बुढी नमर अब दिन्छु अनि त्यहाँबाट लाज नभएको चालीले हान्न पाउँदैन है कोही त कोही यस्तो रन्डो कोही त मेरो दुश्मनलाई पनि नपरोस् मर्ने हो र एउटाबाट भइरहेछ अँ मर्छु गएर म अहिले मर्छु त्यसो भए अब हेरिस् त्यहाँ खर्च पानीको व्यवस्था त गर्नु पर्यो अब आगो सागो बिनाजु छ तेरो हेरिस् होइन के खर्च भन्थेसै भिन्याएको बहुत राम्रो हुनुहुन्छ दिदी गरी यस्तो म माइत गएर किन बस्छु के न के भन्ने हो रे मान्छेलाई तिमीहरू लुटै हिँड बहुत धेरै भइगयो आज मेरो जिन्दगी बर्बाद गरेर पुगेन तपाईँ मेरो बहिनीको जिन्दगी बर्बाद गर्न खोज्दै कहिले त्यो त टिकटक हामी बनाउनलाई रेडी तिमीले यो मोबाइल किन समातेछौ ल भन त त्यो मोबाइल त मेरो हो अनि तिमीले भने थिएन बिनाजु म टिकटक बनाउँछु तपाई दुई जना रिसर्च गर्नु भनेको हैन ह हेर त तिम्रो दिदी रुन लागि त्यही भएर ल्याको रुलाउनलाई त्यस्तो मान्छेले मेरो दुई जिन्दगी बर्बाद गरिदियो न रो न रो न रो के न रो ह के न रो कति हो के कति हो के मैले केही गरे छैन भनेपछि सुन्नु तपाईँ मलाई डिभोर्स दिनु तपाईँको जति आधा सम्पत्ति छ नि अहिले भर्खर मेरो नाममा गर्नु अनि तपाईँलाई जो रन्डी पतुरियासँग बिहा गरेर बस्न छ जे गर्न मन छ गर्नु ए हो त्यो आफूलाई मतलब भएन आधा तिमीले आधा सालीलाई दियो घर पनि घर पनि पैसा पनि जे छ सब जति छ सब आफ्नो बुढीलाई जालाउनु नि पाल्ने इन्डिया कमाएर हुन्छ कि के गरेर हुन्छ है मैले यही सब सोचेर तपाईँसँग भागेर आएको है म पागल भइ के सोखले तिमीले मलाई छोड्न खोजेछौ अब म भिखारी बनेर बस्छु बहिनी भएर बहिनी भएर खोल्न लाग्नु भएको सात पाइन्ट बहिनी भएर लाग्नु के को बुढी को बुढी कस्तो आफ्नो बुढीसँग गयो भएको त त्यही त आफ्नो बुढी त उता छ दुनियाँसँग बसेछ घुमेछ अलिकति लाज नभएको छ अनि तपाईँलाई लाज लाग्दैन अलिकति अर्काको बुढो भन्ने थापै थापै गर्नु भने ठिक छ चलो त्यो मोरमा चल्दै है यिनीहरूलाई छोडिदियो अब धेरै भइदियो यस्तोलाई पनि अब अत्याचार छैन होइन
कहाँ तुम और मचलते कहाँ चलते हैं खरी चलेर देखा नूदा यहाँ कसरी चलनू दो रही चेहरा यो खुट्टा था नी चल वही ना अचल कर रहे हैं कहाँ तुम तो फेरी हाँ अब आमी गई जानी हो गई जानी हो हाँ गई जानी हो कहाँ गई कहाँ जानी खुरकलार घर ही नहीं घर ही नहीं खुरकलार घर ही नहीं जा आ तो तब एक तो मैं जो